खोजिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ प्रवेश गर्न दिएको छैन र नदिएपछि उहाँहरू अहिले धरान बन्द, धरानमा ग्यास पानी चामल जसरी सरकारले सरकारले धरानवासीको लागि सबै थोक बन्द गरो बन्द गरेको त्यसमाथि हामी बन्द गर्छौँ। सरकार आफैले धरान बन्द गरेको हामीले होइन, उसैले आफै गाडी बन्द गरो उसैले राम्रो हुन्छ। निषेध आज्ञा सबैलाई पालना गर्नुपर्छ, निषेध आज्ञा सबैलाई बराबर। रातिदेखि निषेध आज्ञा लाग्यो, अहिले दर्जनौ गाडी छोड्यो, गाडी जब जान्छ आगो बल्छ देशभरि, आगो बल्छ देशभरि। गाडी फर्का, गाडीमा आफ्नो चाबी आफैसँग गाडीहरू उसले छोडेको छ। सनातनीलाई धरानको प्रवेश निषेध हो कि डेङ्गु डेङ्गुको कारण निषेध हो? होइन होइन, सनातनीहरूलाई डेङ्गुको कारणले होइन, औषधि चाहिन्छ। त्यस कारण धरान प्रशासनले बन्द गरेका छ, हामीले होइन। प्रशासन प्रशासन आफ्नो ठाउँमा बस्नु, प्रशासन आफ्नो ठाउँमा बस्नु, प्रशासन आफ्नो ठाउँमा बस्नु, यता नआउनु। हामी त्यता आएको छुइनँ, यता नआउनु। तपाईँहरूले बन्द गर्नुभयो, हामी बन्द गर्छौँ, हामी बन्द गर्छौँ। हाम्रो तपाईँको सुन्दै सुन्दैन, तपाईँहरू त्यहाँदेखि उता जानु, तपाईँहरू तपाईँहरूको रेखाभन्दा उता जानु तपाईँहरू। हामी आएको छुइनँ, हामी आफ्नो ठाउँमा आन्दोलन गर्छु, धर्ना दिन्छु, भजन गाउँछु, हात जोड्छु। तपाईँहरूको कुरा किन तपाईँहरूले एकैचोटि अचानक बन्द गर्नु भयो भने हामी आफै रोक्नुहुन्छ। तपाईँहरूले बिहाको कार्यक्रम केही गर्नुभयो भने हामीले समस्या रोक्नुहुन्छ। गाडी काउन्टरमा अब गाडी यहाँ आइसकेपछि तपाईँहरूले फेरि रोक्नुहुन्छ, टायर बाँध्नुहुन्छ, होइन? हाम्रो गाडी त मेन त यहाँ हो नि त, नाका त यो हो नि त, दमक दमक ती बन्द गरिदिनु भयो हजुरहरूले। सरकार गाडी के छ? समस्या लिएर
सर, हामी नेपाली सबै हिन्दूलाई सबै समस्या परेर हामी हिँडेका छौँ, हामी सबै हिन्दू हो नि, हामीलाई समस्या परेर हामी कहाँ हुन्छ? तपाईँहरू कुरा हामी बुझेका छौँ, हाम्रो कुरा पनि सुन्नुहोस् न तपाईँले, हाम्रो कुरा पनि मन गर्नुहोस् न तपाईँ, पढ्ने मान्छे बुझ्नुहोस् न, बुझेको तपाईँहरूलाई धरानको जनताले धरानका मेयरले घटाएका छन्, हामी सुनेका छौँ, तपाईँ हाम्रो कुरा पनि बुझ्नुहोस् है, तपाईँहरूले चाहिँ जानु सक्नुहुन्छ भने हामी पठाउनु तपाईँलाई काम र यही ठाउँबाट के टाढा मात्र बाटोमा छु, किन यहाँ चाहिँ देश हिसाबसँग यहाँ देशवासीहरू हुनुहुन्छ, तपाईँ पनि प्रवक्ता नै हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ, बहिष्कारमा हुनुहुन्छ सर, यो डेङ्गु कारण निषेधाज्ञा हो कि यहाँको स्थानीयहरू हस् हुन्छ, उहाँ चाहिँ प्रवक्तासँग कुरा गर्नु भन्नुभएको छ, हामी उहाँसँग प्रवक्तासँग पनि कुरा गर्छौँ, त्यसलाई सोध्नुपर्ने रहेछ भाइहरूले के चाहिन्छ सबैजना त्यही भएर गाडी अघि नै बाली राख्यो भनेको यहाँ त जे पनि भाइ सर कम्प्लिट जारी गरिसकेपछि यहाँका सनातनीहरू जुन गाडीहरू लिएर जुन आइरहेको छ त्यो गाडीलाई चाहिँ इठहरी चोकमा चाहिँ रोक्ने काम गर्यो, तर यहाँका प्रहरी प्रशासनले जुन एक्स्ट्रा गाडीहरू छ त्यो गाडीहरू यहाँ छिराएर यो हाम्रो जुन यो सनातनीहरूको जुन यो शान्तिपूर्ण आन्दोलन भइरहेको छ त्यो आन्दोलनलाई भड्काउने काम भनेको यहाँको प्रहरी प्रशासनले गरिरहेको छ। तपाईँहरूको कदम के हुन्छ, जस्तो आज तपाईँहरूलाई रोक लगाएको छ, तपाईँहरूलाई चाहिँ यहाँ तराराबाट चाहिँ अगाडि एक कदम अगाडि समेत जान दिएन, अब के गर्नुहुन्छ? अब यो हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो, यदि वास्तवमा त्यो सामाजिक सञ्जालमा भाइरल हुने मान्छेहरूलाई यो राज्यले सरकारले कारवाही गरेन भने होइन, वास्तवमा यो हिन्दूहरू भनेको यो शान्तिका दूत हो, शान्तिका पुजारी हो, हामी एक हातमा त्रिशुल लिएर हुन्छौँ, यदि हामी माथि आइपऱ्यो भने त्यो त्रिशुललाई हामीले तलवारको रूपमा हामी प्रहार गर्छौँ भनेर राज्य सत्ता र सरकारलाई भन्न चाहन्छु। धम्क्याउन खोज्नु भयो? म धम्क्याउन खोजेको होइन, म यहाँको राज्य सत्तालाई म सरकारले धम्क्याउन खोजेको होइन, तर के छ भने यहाँको कानुनले धजिया उडाउँछ भने त्यो कानुनले धजिया उडाउने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर हाम्रो मुख्य माग हो। तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ? हाम्रो माग पुरा भएन भने हामी शान्तिपूर्ण आन्दोलनमा हाम्रो आन्दोलन भनेको निरन्तर रूपमा चलिरहनेछ। पहिचान केहीमा पनि भेट्न नसकेर एउटा शिक्षित व्यक्ति भएको सायद कुनै न कुनै हिसाबले अगाडि आइसक्यो होला, तर अशिक्षित वर्गहरू छ जो जातिको नाममा जुन धर्मको नाममा चाहिँ एउटा साम्प्रदायिक भड्काएर जुन एक हिसाबले आउनु खोजिरहेको छ नि, हो त्योहरूले गर्दाखेरि चाहिँ आज हामी मिलिरहेको जात जाति भाषाभाषीहरू चाहिँ हामीलाई एकअर्कामा जुत्नु बाध्य बनाइरहेको छ। किन भन्दाखेरि कुनै पनि धर्मले मलाई जहाँसम्म लाग्छ कसैलाई पनि गलत नियतले हेर्दैन र गलत हिसाबले भन्दैन, तर जुन पछिल्लो समय केही साथीहरू जुन सुन्नमा आएको डाइरेक्ट म सिधै नामै तोकेर भन्छ, एमएनओ मङ्गल नेसनल अर्गनाइजेसन जो विदेशबाट परिचालित छ, हजुर उहाँको साथीहरूले स्पोन्सर म भनेर भन्नु सक्दिनँ, तर उहाँको साथीहरूको जुन किसिमको एउटा अभिव्यक्ति जुन दिइराख्नु भएको छ नि, उहाँहरूले चाहिँ फलना जाति यस्तो जात देश छोडेर जा शरणार्थी भन्ने कुरा, यो कुरा एकदम सराहनीय गलत छ, सायद उहाँहरूको शिक्षाको स्तर कति छ मलाई थाहा छैन, तर मलाई जस्तो एउटा शिक्षित व्यक्तिले यतिको भन्छ जस्तो मलाई लाग्दैन। तर जस्तो तपाईँहरूले चाहिँ अब यो यसमा चाहिँ सरकारले कुनै पनि एक्सन लिएन भन्ने खालको तपाईँहरूले बताइराख्नु भएको थियो, कसले एक्सन लिइदिनु पर्ने, के एक्सन लिइदिनु पर्ने बताइदिनु सक्नुहुन्छ? भोलिदेखि चाहिँ एउटा लाइट लिएर हिँड्नु पर्नेछ, मलाई
शासन छ सरकार बा लुकेको हो कि अन्धकारमा परेको हो कि बा आँखामा पट्टी बाँध्न बसेको छ त्यो मलाई थाहा छ। सरकार कहाँ छ, कुन सरकार, श्रीपाँचको सरकार कि नेपाल सरकार? सरकार दुई किसिमको छ, भूतपूर्व हो भने अब हाम्रो श्रीपाँचको सरकार, अब अहिलेको नेपालको सरकार भन्नुहुन्छ नेपालको सरकार, जस्तै कानुनमा लेखेको कुरा, संविधानले रक्षा गरेको कुरो चाहिँ उसले संरक्षण गर्न सक्दैन, कुन चाहिँ सरकार? गृहमन्त्री छ, गृहमन्त्रीले गृहमन्त्रीले केही काम गरेन भन्नु खोज्नुभएको तपाईँले? नेपालको संविधानमा गाईलाई के मानिन्छ? राष्ट्रिय जनावर मानिन्छ। गाई काटेर खानु भनेको के मानिन्छ? अपराध मानिन्छ। जुन कुरो खुले आम सामाजिक सञ्जालमा च्यालेन्ज गरिन्छ तर त्यो कुरालाई बन्देज गर्न सक्दैन भने के गृहमन्त्री? जहाँ पनि एउटा गाई काटेर खाने मान्छेलाई उसले रोक्न सक्दैन, ऊ गृहमन्त्री हो, ऊ भनेको तस्कर हो, उनीहरू भनेको स्मग्लरहरू हो क्या यहाँ देशमा। यस्तो उहाँलाई भन्दाखेरि हामीले आरोप लगाउने उहाँको कदम जुन छ नि पछिल्लो समय उहाँले गर्नुभएको कार्यप्रति हो, हामीले स्वयं व्यक्ति विषयलाई तोकेको, तर सरकारले जुन किसिमको एउटा, अब हेर्नुहोस् अहिलेको अवस्था सिचुएसनलाई कन्ट्रोल गर्न नसकेको यहाँ कस्तो भयो स्थिति हुन सक्थ्यो, अब ठिकै आउँदैन। तर केही साथीहरू समिमित हुनुभयो, सुरक्षा कर्मी साथीहरू एकदमै तैनात भएर जुन अहिले हुनु सक्ने भएर त टारेको हो नि त, नत्र भए दुई जाति एक आपसमा जुत्दाखेरि यहाँको अवस्था के हुन्छ? Thank you.